राजाले मलाई खाना खुवाएर ल अध्यक्ष हुनु भनेर पठाइबक्सेको छ, राजाको मलाई समर्थन छ भनेर भन्दै हुनुहुन्थ्यो। परिणाम आएको भोलिपल्ट चाहिँ फेरि राजाले मलाई धोका दिए, राजाले मलाई हराए, हस्तक्षेप गरे भनेर चाहिँ नै भन्नुभयो। कमल थापाको राजनीति भविष्य समाप्त गर्नुपर्छ, कमल थापालाई खत्म गर्नुपर्छ भन्ने मेरो मनसाय पनि थिएन र हामी सबै साथीहरूको मनसाय पनि थिएन, जसका कारणले नै समाप्त गर्न खोज्या हो कि बाँचुन्जेल आर्यघाट पुगिन्जेल राजनीति गर्नुपर्छ, नेतृत्वमै रहनुपर्छ भन्ने केही छैन कि आज एमसीसीको कारण त्यस कारणले सरकारले यसको औचित्यको बारेमा पुष्टि गर्नु पर्यो। संसदमा लगेर बहुमत प्रयोग गरेर त्यसलाई पास गर्ने होइन, त्योभन्दा अगाडि जनतालाई बुझाउनु पर्यो र यो सहायता कुनै रणनीति होइन, विशुद्ध सहयोग हो भन्ने चाहिँ नै प्रश्न पार्छ। नमस्कार, खरो प्रश्नमा यहाँहरूलाई स्वागत छ। देश अहिले चुनावतर्फ उन्मुख भएको छ। आगामी वैशाख 30 गते देशभर एकै चरणमा स्थानीय तहको निर्वाचन हुने गरी सरकारले मिति घोषणा गरिसकेको छ। सँगसँगै अमेरिकी सहयोग एमसीसीका विषयमा पनि देशव्यापी रूपमा चर्चा बढेको छ। प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अमेरिकी एमसीसीको मुख्यालयलाई बुझाएको जुन पत्र छ त्यो पत्रका विषयमा हरेक पार्टीको तह तबकाभित्र छलफल भइराखेको छ र एमसीसी सम्भवतः निकट भविष्यमा नै संसदमा टेबल हुने सम्भावना पनि त्यतिकै बढिराखेको छ। यो दुईटा विषय देशमा उस्तै पेचिलो बनेर अगाडि बढिरहेको बेला लामो समयसम्म राजतन्त्रदेखि गणतन्त्रसम्म सत्ता सञ्चालनमा बारम्बार पुगेका राप्रपाका प्रभावशाली नेता पूर्व अध्यक्ष कमल थापाले पार्टीमा विचलन आएको भनेर पार्टी छोडेको घोषणा गर्नुभएको छ, त्यो पनि आफ्नो गृह जिल्ला हेटौडा पुगेर। केही समय खास मङ्सिरमा भएको राप्रपाको महाधिवेशनबाट निर्वाचित हुनुभएका राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले तत्कालीन निवर्तमान तथा पूर्व अध्यक्ष कमल थापालाई पार्टीभित्र सम्मानित हिसाबले समेट्ने भनेर जुन उद्घोष गर्नुभएको थियो त्यस अनुरूप निवर्तमान अर्थात् पूर्व अध्यक्ष र वर्तमान अध्यक्षको बीचमा तालमेल मिलेको जस्तो देखिएन र अन्ततः कमल थापा पार्टीबाट अलग्गिनु भएको छ। दशकौं लामो पार्टीमा सक्रिय निरन्तर रूपमा 16 वर्षसम्म पार्टी अध्यक्ष बन्नुभएका कमल थापा किन राप्रपाभित्र अटाउनु भएन त? हामी आज खरो प्रश्नमा यो विषयमा कुराकानी गर्नेछौँ। साथसाथै अहिले हामी गणतान्त्रिक व्यवस्थामा भए पनि सिङ्गो राजनीतिमा एउटा मात्रै यस्तो दल छ जसले राजतन्त्र सहितको हिन्दू राष्ट्र कायम गर्ने एजेन्डालाई जबरजस्त रूपमा उठाइरहेको छ र यदाकदा जनताहरूलाई यो विषयमा निर्णायक अधिकार दिएन, यी विषयमा परिवर्तन ल्याउँदा, यो व्यवस्थामा परिवर्तन ल्याउँदा भन्ने विषयमा अहिले पनि छलफल भइराखेकै छ। राजनीतिक रूपले चुनाव पनि नजिकै जाँदा राप्रपाका लागि राजतन्त्र कायम गर्ने, पुनः ल्याउने र हिन्दू राष्ट्र कायम गर्ने विषय कति सहज कति चुनौतीपूर्ण छ भन्ने विषयमा पनि हामी आज केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन, उहाँ प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ अध्यक्षज्यू। बधाई छ, ढिलो बधाई दिए। आज प्रत्यक्ष यहाँ अध्यक्षमा निर्वाचित हुनुभएपछिको मेरो पहिलो अन्तर्वार्ता पनि हो। कमल थापालाई राम्रोसँग समेट्छु। यहाँले पार्टी कार्यालयमा शपथ ग्रहण गर्न जाँदा पनि त्यो कुर्सी छुनु भएन, सायद उहाँप्रतिको सम्मान नै थियो होला, तर अटाउनु भएन नि। उहाँले विचलन आएको आरोप सहित आफू अलग्गिएको घोषणा गर्नुभएको छ। कमल थापाले जुन निर्णय गर्नुभयो त्यो अनपेक्षित र अप्रत्याशित छ। त्यो कुरा पार्टीले संस्थागत रूपमा पनि हिजो पदाधिकारी बैठकबाट निर्णय गरेर बाहिर ल्याइसकेको छ। उहाँका केही गुनासाहरू, केही प्रश्नहरू अथवा पार्टीसँग केही माग थियो र हामीले त्यस विषयमा उहाँसँगै सोझै भेटघाट र कुराकानी गरेपछि पहिले चाहिँ पदाधिकारीहरू मार्फत र पछिल्लो दिनमा म आफै सोझै 1-to-1 कुराकानी गरेर एउटा समझदारी निर्माण गरेका थियौँ र चाँडै एउटा निष्कर्षमा पुग्ने र उहाँ पनि पार्टीमा आएर काम गर्ने वातावरण निर्माण गर्ने र त्यसको चाहिँ नि मूलमा उहाँको एउटा फेस सेभिङ गर्ने वातावरण बनाउनु पर्यो। किन उहाँले केही प्रश्नहरू उठाइसक्नु भएको थियो, कुनै न कुनै प्रकारको सम्बोधन नभइकन, छलफल नभइकन म पार्टीमा आउन अप्ठ्यारो हुन्छ भन्ने कुराहरू गरिराख्नु भएको हुनाले हामीले शीर्ष तहमा छलफल गरेर यसलाई निष्कर्षमा पुर्याउने भनेर
कुराकानी बढिसकेको थियो र त्यसका लागि भोलि पदाधिकारी बैठक पनि बोलाइसकेको अवस्था थियो र खास गरी पूर्व अध्यक्षहरू र संस्थापक अध्यक्ष समेतको सहमति समेत हामीले लिइसकेका थियौँ। एउटा मोडेल तयार भइसकेको थियो। हाम्रो सम्पर्क पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा भइराखेको थियो फेरि त्यसपछि पनि। तर उहाँले अप्रत्याशित रूपमा हेटौडाबाट व्यक्तिगत रूपमा अब मैले पार्टी नै छोडेँ भन्ने खालको लिखित रूपमा जुन घोषणा गर्नुभयो, अब त्यो उहाँको राजनीतिक भविष्य र हामी सबैको लागि दुःखद कुरा हो भन्ने मलाई लाग्छ र हामीले फर्किने सम्भावना या यहाँको फर्काउने प्रयास अब कस्तो रहन्छ? हामीले त संस्थाको रूपमै आह्वान गरेका छौँ यो निर्णयमा पुनर्विचार गर्नुहोस् भनेर। म अहिले पनि तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत उहाँलाई चाहिँ आग्रह गर्न चाहन्छु, फर्किनुहोस्, त्यो निर्णयमा पुनर्विचार गर्नुहोस्, तपाईँको लागि राप्रपामा अझै ठाउँ खाली छ, म यो भन्न चाहन्छु। राजतन्त्रमा पनि विश्वासिलो पात्र भएर काम गर्नुभएका कमल थापा गणतन्त्रमा पनि सरकारको उपप्रधानमन्त्री भएर सत्ताको सञ्चालन गर्ने अवसर उहाँले पाउनुभयो। धेरै पटक सत्तामा जानुभएको अनुभव छ उहाँसँग। तर अहिले भयो के त करिब 16 वर्ष पार्टीको अध्यक्ष बन्नुभयो, दशकौँसम्म पार्टीमा सक्रिय हुनुहुन्छ। यहाँको राजनीति पनि उहाँ सँगसँगै अगाडि बढेको हो। उहाँ यहाँ निर्वाचित भएदेखि नै कहिले मन फाट्यो, आज त मनै च्यात्यो भन्ने गीतहरू लेख्नुभयो, साभार गर्नुभयो। कहिले निर्मल निवासतिर अलिकति आक्रोश, अलि ज्यादा आक्रोश, हदभन्दा ज्यादा आक्रोश पनि देखियो। बीचमा उहाँका कहिले पनि राम्रा सकारात्मक सन्देशहरू बाहिर आए जस्तो आम जनताले अनुभूति गर्न पाएनन् भनेपछि यो बिचकाई छ नि एक प्रकारको उहाँमा अलिक बढी नै घोच्यो कि जस्तो देखिन्थ्यो। त्यो घोचाइ, त्यो बिचकिने कारण चाहिँ के हो त? खुलस्त गरिदिनुहोस् न। थाहा छैन, किनभने उहाँ हामीले महाधिवेशनमा पुस्तान्तरणको कुरा उठायौँ अथवा नेतृत्व परिवर्तनको कुरा उठायौँ, सरसल्लाहबाटै त्यसलाई निकास दिन खोज्यौँ। जब हामी सहमतिमा पुगेनौँ र लोकतान्त्रिक विधिबाटै यसलाई टुङ्गो लगाऊँ, फ्रेन्डली कन्टेस्ट गरौँ भन्ने सहमतिमा पुग्यौँ। किन मैले आफ्नो उम्मेदवारी घोषणा गर्नुभन्दा अगाडि उहाँलाई भेटेको छु, कुरा गरेको छु। कुरा गरेर हामी चाहिँ छुट्टिएका छौँ र हामीले मैत्रीपूर्ण ढङ्गले प्रतिस्पर्धा पनि गऱ्यौँ र परिणाम पनि आयो। परिवर्तनको पक्षमा महाधिवेशन प्रतिनिधिहरूले निर्णय गर्नुभयो। अब त्यसपछि उहाँले जुन ढङ्गले प्रतिक्रियाहरू चाहिँ सार्वजनिक रूपमा व्यक्त गर्नुभयो त्यो अपेक्षित थिएन। तर पनि उहाँले निर्वाचनको परिणाम पनि त्यो ढङ्गले आउँछ भन्ने अपेक्षा गर्नुभएको थिएन होला। निर्वाचन परिणाम पनि उहाँको लागि अनपेक्षित भयो होला। त्यसकारणले केही समय उहाँले यो तिक्तता व्यक्त गर्नुहुन्छ। ठिक छ, पर्खौँ भनेर हामीले केही समय छोड्यौँ र पछि जब उहाँ कुरा गर्ने अवस्थामा पुग्नुभयो, मैले अघि पनि भनिसकेँ, सोझै हामीले कुराकानी गऱ्यौँ र हामीसँगै जाने केही आधारहरू पनि हामीले निर्माण गऱ्यौँ। किन सँगै रहने भन्ने कुरा खोज्नुभयो होइन, हामी कसरी सँगै जान सकिन्छ भन्ने ठाउँहरू खोज्यौँ र त्यो आधारहरूलाई कार्यान्वयन गर्न प्रक्रिया पनि मैले चाहिँ अगाडि बढाइसकेको अवस्थामा उहाँले अचानक यो निर्णय गर्नुभयो। अब के कुराले उहाँ पिरो लिनुभयो, होइन, के कुराले यो असामान्य अवस्थामा पुग्नुभयो, अब त्यो कुरा त उहाँ स्वयंले पछिल्लो दिनमा भन्नुभयो। कमल थापा र यहाँ पाथिभरा गएको प्रसङ्ग होस् वा पछिल्लो समय अहिले सामाजिक सञ्जालमा निकै चर्चामा छ, उहाँले गीतामा हात राखेर म पार्टी कहिले पनि फुटाउँदिनँ भनेर गर्नुभएको उद्घोष, यहाँहरू गीतालाई मान्नुहुन्छ, गीतालाई साँची राखेर कसम खाएपछि मैले नराम्रा काम गर्दिनँ भनेर साँची राख्नुहुन्छ, त्यो महत्त्व गीतालाई दिनुभएको छ। तर बाचाहरू त टुटे नि, कसमहरू त बत्किए, होइन? त्यो गीतामा हात राखेर खाएको कसमको औचित्य के हुन्छ त यहाँनिर? त्यो चाहिँ उहाँ स्वयंले जवाफ दिने कुरा हो। बेला बेला केही साथीहरूले, खास गरी उहाँले नै यो उत्खनन गर्नुभयो है, यो पाथिभरा वाला कुरा, होइन? हामी पाथिभरा गएको, खास गरी म प्रतिनिधि सभामा निर्वाचित भइसकेपछि हामी जब चाहिँ पाथिभरा देवीको दर्शन गर्न पुग्दाखेरि परिस्थिति कस्तो थियो भने उहाँ चारैतिरबाट असफल भएको,
सबैतिरबाट निन्दित जस्तो सबैले चाहिँ नि गाली गर्ने त्यस्तो अवस्थामा पुगेको बेला उहाँले भनेर होइन मैले भनेर कि मेरो मनमा के कुरा खेलिराखेको थियो भने राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र एउटा प्रवृत्ति चाहिँ विकसित भइराखेको मैले देखिराखेको थिएँ। त्यसबेला हामी जुन पार्टीमा थियौँ कि कमल थापा र मेरो सम्बन्धलाई कसरी तोड्न सकिन्छ र कुन बेला तोड्न सकिन्छ भनेर एउटा प्रवृत्तिले काम गरिराखेको थियो र त्यो मौका खोजिराखेको थियो र त्यसले कुनै पनि बेला टाउको उठाउन सक्छ भन्ने कुरा मलाई थाहा थियो र म उहाँसँगको सम्बन्ध बिगार्न चाहन्न थिएँ। उहाँ र मेरो एकतामा नै हामी दुईलाई पनि फाइदा थियो र राष्ट्रिय प्रजातन्त्र पार्टीको भविष्य पनि मजबुत र सुरक्षित हुन्थ्यो त्यो मलाई लाग्थ्यो। त्यसकारण मैले उहाँलाई त्यहाँ भने कि दाइ तपाईलाई मेरो सदैव साथ हुन्छ। पाथिभरा पुगेर हैन त्यहाँ मन्दिरमा पुगेको बेला मैले अप्रत्याशित रूपमा भने हैन तपाईलाई मेरो सधैँ साथ हुन्छ, तपाईलाई मैले सधैँ सहयोग गर्छु भनेर भनेको थिएँ। त्यही कुरालाई उहाँले पछि यहाँ अहिले चाहिँ खास गरी म उम्मेदवार भएपछि चर्चामा आयो हैन उहाँले उठाउनु भयो अनि चर्चामा आयो हैन। तर उहाँले चाहिँ हाम्रो सम्बन्धमा त्यसबेला कुनै समस्याहरू थिएन। हामी जति मिल्ने मान्छे नै अरू कोही देखिँदैन थियो। उहाँले यो किन अप्रत्याशित रूपमा राजेन्द्र लिङ्गदेनले मलाई भन्यो भनेर कहिले सोध्नु भएन, कहिले उठाउनु भएन। अब सायद चाहिँ राजेन्द्र लिङ्गदेन चाहिँ देवीको अगाडि यो बोलिसकेको छ, यो सधैँभरि मेरो चाहिँ नि अब कारिन्दा हुन तयार भयो भन्ने सम्झनु भयो या के सम्झनु भयो मलाई थाहा छैन। त्यसको गाम्भीर्यता बुझ्नु भएन। तर मलाई के थियो भने म अब एकमात्र निर्वाचित प्रतिनिधि सभाको सदस्यको हिसाबले मेरो भूमिका स्वाभाविक रूपले बढेर जान्छ। संसदमा मैले दिनहुँ बोल्न पाउँछु, अरू प्लेटफर्महरू पनि चाहिँ मैले उपयोग गर्न पाउँछु। मेरो पखेटा चाहिँ नि अब चाहिँ नि चल्न थाल्छ। कति ठाउँमा मैले मेरो पार्टी अध्यक्षलाई नसोधी पनि पुगिसकेको हुन्छु, कति ठाउँमा मेरो पार्टी अध्यक्षलाई सोध्न नपाइकन पनि बोलिसकेको हुन्छु। अनि जो कमल थापा र मेरो सम्बन्धको बिचमा खेल्न चाहने मानिसहरू हुन्छन् तिनीहरूले भन्न थाल्नेछन्, हेर्नु राजेन्द्रले तपाईलाई पहिले पहिले सबै सोधेर जान्थ्यो, त्यहाँ सोधेर गएको हो भन्छन्, त्यो सोधेर बोल्या हो, तपाईलाई सोधेर बोलेको हो भनेर भन्छ। र बिस्तारै हो त आजकल राजेन्द्रले मलाई सोध्न छोड्यो, राजेन्द्रले मलाई भेट्न छोड्यो, तर छोड्या हो भनेर सोध्नु भएन हैन भनेर चाहिँ उहाँलाई चाहिँ पर्न थाल्छ र उहाँ र मेरो बिचमा बिस्तारै दूरी बढ्न सक्छ। त्यसकारणले मैले उहाँलाई यो चाहिँ आश्वस्त गराउनुपर्छ कि मैले आखिर जे काम गर्छु त्यो पार्टीको लागि गर्छु र उहाँलाई नै बल पुग्ने काम गर्छु। त्यस कारणले मैले उहाँप्रति त्यो बेइमान गर्दिनँ भन्ने कुरा मैले चाहिँ बुझाउनुपर्छ भनेर मैले भनेको थिएँ। तर उहाँले चाहिँ त्यसलाई के रूपमा प्रयोग गर्नुभयो भन्ने मलाई चाहिँ लाग्छ भने अब यसलाई चाहिँ मैले जे गरे पनि हुन्छ भन्ने हिसाबले पनि काम गर्न थाल्नुभयो। मात्रै होइन पछि चाहिँ अब उहाँले जुन पकेटको व्यक्ति बनाउन खोज्नु भयो यो अर्थमा त्यो पनि नभनौँ, तर उहाँले चाहिँ त्यो अघि तपाईँले भनेपछि त्यसको गाम्भीर्यता पनि बुझ्नु भएन र अब यो चाहिँ मभन्दा बाहिर जानै सक्दैन भन्ने हिसाबले राख्नुभयो। बाहिर त्यो घेरा किन तोड्नु भयो त? कमल थापाको पार्टीभित्र एक प्रकारको दबदबा छ कि यति पीडित मानिसहरू मलाई चाहिँ भनौँ लागेको पनि थियो, कहीँ त भन्नुपर्छ भन्ने लागेको थियो। तपाईँले ठ्याक्कै कोट्याउनु भयो कि धेरै साथीहरूमा के भएको थियो त त्यहाँ भन्ने जस्तो लाग्छ है। त्यसपछिको घटनाक्रम कस्तो भयो भन्दाखेरि उहाँले जुन प्रकारको गतिविधिहरू पार्टी सञ्चालनका आफ्ना कार्यशैलीहरू थियो कि विगतको हार असफलताबाट शिक्षा लिएर सुधारेर चाहिँ र आफ्नो कार्यशैलीमा समेत परिवर्तन गरेर जानुपर्ने र त्यो जानुपर्छ भन्ने हाम्रो सुझावलाई समेत उपेक्षा गरेर पुरानै ढङ्ग पुरानै ढाँचाबाट र आफ्नो जे परम्परागत संरचना हो त्यही ढङ्गबाट अगाडि बढ्न चाहिँ उहाँले खोज्नुभयो। अब त्यसबाट के देखियो भन्दाखेरि पार्टीको भविष्य पनि सुरक्षित देखिएन र हामी स्वयंको भविष्य पनि सुरक्षित देखिएन। पार्टीको भविष्य सुरक्षित नदेखिएपछि त्यही गति त्यही कार्यशैली र त्यही ढाँचाबाट राष्ट्रिय प्रजातन्त्र पार्टी बन्न सक्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी ज्यादा से ज्यादा बन्यो भने 3% कटाउने 2-4 सिटवाला पार्टी बन्न सक्ला, कुनै पार्टीसँग मिलेर 2-4 सिट जित्न सकिएला, एउटा राष्ट्रिय पार्टी भयो भन्ने होला, सत्ता दलाली गर्ने पार्टी बन्ला। तर हाम्रो परिकल्पनाको पार्टी बन्दैन।
मुद्दा स्थापित गर्ने, यो 31 वर्षदेखि देशमा रहेको अक्रमण्यताको अन्त्य गर्ने पार्टी बन्न सक्दैन भन्ने लागेपछि हामीले विकल्प रोज्यौँ। यसको अर्थ चाहिँ नि कमल थापाको राजनीति भविष्य समाप्त गर्नुपर्छ, कमल थापालाई खत्तम गर्नुपर्छ भन्ने मेरो मनसाय पनि थिएन र हामी सबै साथीहरूको मनसाय पनि थिएन, जसका कारणले नै उहाँले लगभग यो सोच्नुभयो समाप्त गर्न खोज्या हो कि उहाँले यसको प्रमुख कारक तत्त्व निर्मल निवास अर्थात् पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि सिधै भन्नुभयो, निर्मल निवासले खेल्यो, म माथि अत्याचार गर्यो, मलाई पाखा लगाउने खेल खेल्यो भन्नुभयो। त्यस अर्थमा निर्मल निवासको कति हस्तक्षेप हो त? त्यो चाहिँ उहाँको जीवनका अनेक राम्रा नराम्रा कामहरूमध्ये यो चाहिँ असाध्यै कमजोर र भन्छ नि केटाकेटीपन यसमा चाहिँ नि देखिन्छ। किनभने उहाँले आफै ऋषि धमलासँग होला सायद भन्दै हुनुहुन्थ्यो, म त चाहिँ नि चाँदीको थालमा चाहिँ नि खाना खाएर आएँ, 2 करोड पैसा, त्यो पैसावाला त पछि भन्दै हुनुहुन्थ्यो होइन, पछि त्यो चाहिँ हारेपछि होइन, अगाडि महाधिवेशन अगाडि चाहिँ नि महाधिवेशनको 2-3 दिन अगाडि कता भन्दै हुनुहुन्थ्यो, राजाको हाम्रो पार्टीमा हस्तक्षेप छैन, राजाको मलाई साथ छ, राजाले मलाई खाना खुवाएर ल अध्यक्ष हुनु भनेर पठाइबक्सेको छ, राजाको मलाई समर्थन छ भनेर भन्दै हुनुहुन्थ्यो। अब परिणाम आएको भोलिपल्ट चाहिँ फेरि राजाले मलाई धोका दिए, राजाले मलाई हराए, हस्तक्षेप गरे भनेर चाहिँ नि भन्नुभयो। धोका दिएको हो कि होइन, या यहाँलाई साथ हो कि होइन? बलियो साथ निर्मल निवासको साथ यहाँलाई हो? साथ मलाई थिएन। मलाई साथ के हो भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन प्रतिनिधिहरूको साथ हो मेरो जितको मुख्य। त्यसो त आम जनसमुदायको शुभेच्छा थियो मलाई, नेपालको राजनीतिमा पुस्तान्तरणको पक्षमा हुने सबैको थियो भनौँ न। अन्य पार्टीका साथीहरूको पनि शुभेच्छा थियो, बुद्धिजीवीहरूको तपाईँ जस्तो पत्रकार साथीहरूको शुभेच्छा थियो कि नेपालको राजनीतिमा कुनै न कुनै राजनीतिक दल, जो यत्रो राजनीतिक दलहरूको महाधिवेशन भइरहेको छ, एउटा न एउटाले त नेतृत्व परिवर्तन गरेर देखाओस्, घुमिफिरी यिनै मान्छेहरू बरु यो राजेन्द्र लिङ्गदेनले आँट गरेको छ यसले जितिदिए हुन्थ्यो भन्ने ठुलो मानिसहरूको चाहना थियो। धेरैको शुभेच्छा थियो। शुभेच्छा निर्मल निवास छेउका अरू कोही मान्छेको पनि थियो भने त्यसको चाहिँ आपत्ति मान्नुपर्ने केही छैन। तर मैले कसैसँग औपचारिक रूपमा समर्थन लिनुपर्ने, साथ लिनुपर्ने किन जरुरी थिएन भन्दाखेरि महाधिवेशन प्रतिनिधिहरू त राप्रपाका थिए र जोसँग म प्रत्यक्ष काम गरिराखेको थिएँ, जसले मत हाल्नुपर्ने थियो। उनीहरूलाई काङ्ग्रेसको कसैले भनेर त हुने कुरा भएन होइन, अर्को कसैले चाहिँ कुनै संस्था कुनै व्यक्तिले भनेर हुने कुरा त भएन। भन्नलाई तपाईँहरूले यसो गरे राम्रो हुन्छ है तपाईँहरूको पार्टीमा भन्नसम्म भने होलान् कसैले, त्यसलाई चाहिँ अन्य जित्नलाई भोट आवश्यक पर्थ्यो दिने हो, राप्रपाकै प्रतिनिधिहरूले दिने हो। त्यस कारणले मेरो जित राप्रपाको कार्यकर्ताहरूको निर्णयहरूबाट नै हो। अर्को कुरा जस्तो अब निर्मल निवासको कुरा उठि नै हाल्यो, गणतन्त्रात्मक व्यवस्थामा यहाँहरूले निरन्तर रूपमा राजतन्त्र पुनः स्थापना हुनुपर्छ, राज संस्था संवैधानिक राज संस्था भनिराख्नु भएको छ, त्यो कति सम्भव छ त? अब यता कता बाहिर पनि छिमेकी राष्ट्रले पनि, दक्षिणी छिमेकीले पनि त्यही चाहेको छ भन्ने कुरा छ, अरूको लगानी छ भन्ने कुरा छ। देशभित्र पनि छुट्टा छुट्टै समूहमा एकीकृत भएर ठुलो आन्दोलन भन्दा छुट्टा छुट्टै समूहमा राजा आऊ देश बचाऊ या राजतन्त्रको पक्षमा सडकमा र्यालीहरू प्राय जसो निस्केको देखिन्छ। यो खुद्रे खुद्रे आन्दोलनलाई एकीकृत गरेर यहाँको एजेन्डा जुन छ नि राज संस्थालाई पुनः फर्काउने संवैधानिक राजतन्त्रको कुरा जुन गरिराख्नु भएको छ, त्यो कति चुनौतीपूर्ण छ? सजिलो छ र कठिन छ, सम्भव छ, किनकि यो देशको चाहिँ आवश्यकता हो। राजतन्त्र ज्ञानेन्द्र नै आजको आवश्यकता हो भन्न खोज्नु भयो कि राजतन्त्र? जब हामीले नेपालमा राज संस्थाको कुरा गर्छौँ, हामीले कुनै छुट्टै व्यक्ति अथवा निर्वाचनबाट, छलफलबाट, भनौँ छनौटबाट, राजनीतिक दलबाट कोही राजा हुन पाउने हो भने त त्यो राष्ट्रपति जस्तै भइहाल्यो, अलरेडी छँदैछ। हामीले परिकल्पना गरेको राज संस्था भनेको राष्ट्रिय एकताको प्रतीकको रूपमा राजनीतिभन्दा माथि रहने, उसको भूमिका संविधानको परिधिभित्र रहेर हुन्छ।
हैन, संविधानले तोकेको भूमिका निर्वाह गर्छ, अभिभावकीय भूमिका निर्वाह गर्छ, त्यस्तो राज संस्थाको परिकल्पना गरेको हो। त्यो संस्थाको प्रतिनिधि हुनको लागि त निश्चित आधारहरू हुनु पर्यो। त्यो चाहिँ नि हामीले राज संस्थाको कुरा गर्दाखेरि स्वाभाविक रूपले नेपाल निर्माता बडा महाराज धिराज पृथ्वीनारायण शाहका उत्तराधिकारी नै यो देशको राजा हुने हो र त्यो हुने क्रममा त अहिले त उत्तराधिकारी त राजा ज्ञानेन्द्र नै हुन्। त्यसकारणले स्वाभाविक रूपले अहिले नेपालमा राज संस्था पुनर्स्थापना भयो भने राज संस्थालाई आवश्यक ठानेर संविधानले स्वीकार गर्यो, देशले स्वीकार गर्यो भने राजा ज्ञानेन्द्र नै राजा हुने हुन्, राजगद्दीमा बस्ने हुन्। त्यसमा त हामी कुनै दुविधामा छैनौँ कि अर्को कुनै मान्छे ल्याएर जो पनि हुनसक्छ नि राजा भनेर राजेन्द्र लिङ्गदेनले हुने अथवा अर्को कोही हुने हो भने त्यो त अहिलेको राष्ट्रपति छँदैछ हैन, छानेर निर्वाचनबाट जाने हो भने। तर हामीले भनेको पृथ्वीनारायण शाहको वंशज नै। कमल थापाले राजतन्त्रको एजेन्डा छोड्नु होला कि या राजाकै कुरा गर्दाखेरि ज्ञानेन्द्रकै पक्षमा वकालत गर्नु? अब त सङ्कट पर्यो नि त, राजतन्त्रको एजेन्डा राख्ने हो भने कुन राजाको, जसलाई हो उहाँलाई त ठुलो आरोप लाउनु भएको छ। उहाँले चाहिँ के गर्नुहुन्छ थाहा छैन। पहिलो कुरा त अभिव्यक्ति अनुसार सङ्कट पर्ने देखियो होइन। पहिलो कुरा त अब उहाँले जुन व्यक्तिगत रूपमा पार्टी परित्यागको घोषणा गर्नु भएको छ त्यसले अब दुईटा कुरा राख्छ कि चाहिँ उहाँ अर्को राजनीतिक दलमा जानु पर्यो, अब राजनीतिक रूपमै सक्रिय रहने हो भने, कि चाहिँ अर्को दल खोल्नु पर्यो। होइन, अब राजनीतिक रूपमा सक्रिय नहुने, अरू चाहिँ जीवन बिताउने, अब सक्रिय राजनीतिबाट अवकाश हुन्छु, अब यो कुरा पनि हुनसक्छ। तर उहाँले कुन मनसाय अन्तर्गत यो निर्णय गर्नुभयो त्यो हेर्न र उहाँको त्यो निर्णय आउन बाँकी नै छ। किनभने अब उहाँले चाहिँ अरू राजनीतिक दललाई पनि शिक्षा दिने गरी निर्णय गर्न खोज्नु भएको हो कि? जस्तै लोकतान्त्रिक विधिबाट राप्रपामा नेतृत्व परिवर्तन भयो, बाँचुन्जेल आर्यघाट पुगिन्जेल राजनीति गर्नुपर्छ, नेतृत्वमै रहनुपर्छ भन्ने केही छैन। मैले 23 वर्षको उमेरदेखि नेपालको राजनीतिमा विभिन्न तहमा रहेर नेतृत्व गर्दै आएँ। अब यो 70 को हाराहारी पुगेपछि मैले राजनीतिबाट विश्राम लिनुपर्छ भनेर अन्य राजनीतिक दलका नेताहरूलाई पनि अब यो 70 भन्दा उता राजनीतिमा धेरै झुन्डी राख्नु हुँदैन भनेर सन्देश दिने एउटा प्रयास गरिराख्नु भएको छ कि? अब त्यो कुरा चाहिँ अब उहाँको पछिल्लो निर्णय आएपछि मात्रै बुझ्न सकिन्छ। असन्तुष्टि हेर्दा त्यस्तो लाग्दैन पार्टीभित्र विचलन आएको कारणले भनेर बाध्य भए भन्ने यो शब्द प्रयोग गर्नुभएको छ। खैर, मलाई अर्को प्रसङ्ग जोड्न चाहे। अब हिन्दू राष्ट्र कायम गर्ने कुरा जुन छ यसमा नेपाली जनताको पनि मिश्रित मनसाय देखिन्छ। खास गरी राजनीतिक दलहरूको कुरा गर्दाखेरि अहिले प्रमुख सत्तारूढ दल नेपाली कङ्ग्रेसका नेताहरू पनि केही प्रभावशाली नेताहरूले यो एजेन्डा बोकिराखेका छन्। यदाकदा प्रमुख प्रतिपक्षी दलका अध्यक्ष केपी शर्मा ओली पनि हिन्दू धर्म यो हिन्दू राष्ट्र कायम गर्नेसँग एउटा लगाव देखिन्छ। यहाँहरूको बिचमा चुनाव नजिकै हिन्दू राष्ट्र पुनः कायम होस् भन्ने शक्तिहरू एक ठाउँमा उभिने सम्भावना छ, छलफल भएको छ। हिन्दू राष्ट्र पुनर्स्थापनाको पक्षमा रहने सबै शक्तिहरूको बिचमा आगामी निर्वाचनमा एकता हुने अथवा एकै ठाउँमा मतदान गर्ने भन्ने कुरा त स्वाभाविक रूपले अहिले मजबुत बनेर आउँदैछ। तर तपाईँले भने जस्तो खास गरी देशको ठुला राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र एमाले भित्र उठिराखेको हिन्दुत्वको कुरा चाहिँ नक्कली कुरा हो। त्यो नक्कली कुरा के हो भन्दाखेरि उहाँहरू त खास गरी विदेशीहरूले बनाइदिएको जो 12 बुँदे मार्फत चाहिँ उहाँहरूले बोकेर आउनुभयो त्यसको चाहिँ उहाँहरू भरियाहरू हो है। र उहाँहरूले त्यही योजना प्रायोजन अन्तर्गत उहाँहरूले देशलाई चाहिँ धर्मनिरपेक्ष बनाउनु भयो। नेपाली काङ्ग्रेस र एमाले मध्ये एउटाले मात्रै पनि धर्मनिरपेक्षताको विरोध गरेको भए आज देशमा हिन्दू राष्ट्र समाप्त हुँदैन थियो। र अहिले पनि ती दुई दलमध्ये एउटा मात्रैले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर निर्णय गरेर अगाडि आउने हो भने हिन्दू राष्ट्र कायम हुन कुनै समय लाग्दैन। र उहाँहरूले अहिले यो मुद्दा किन उठाइराख्नु भएको छ? लेख्ने बेलामा धर्मनिरपेक्षताको पक्षमा
उभिनुभयो र संविधानमा त्यो लेख्नुभयो र अहिले हिन्दू राष्ट्रको कुरा किन गरिराख्नु भएको छ भने अहिले हिन्दू राष्ट्रको मुद्दाले जोड पक्रिरहेको छ, होइन, जनमत त्यता गइराखेको छ र कुनै पनि बेला नेपाली जनताले हिन्दू राष्ट्रको पक्षधर पार्टीलाई अचानक मतदान गरेर हामीले कल्पना गरेको भन्दा छुट्टै ढङ्गले अप्रत्याशित रूपले भनौँ न त्यसलाई चाहिँ देशको ठुलो दल बनाउन सक्छन्, हामीलाई खाली बनाउन सक्छन्। त्यसकारणले यो मुद्दा पनि अर्काको ग्रिपमा जान नदिनको लागि अथवा यो मुद्दाको पक्षधर मान्छेहरूलाई राप्रपा जस्तो पार्टीको पक्षमा जान नदिनको लागि इङ्गेज गराइराख्नुपर्छ भनेर भोट ब्याङ्कको लागि र आफ्नो सुरक्षाको लागि, राजनीतिक भविष्य सुरक्षाको लागि। त्यसकारणले यो नक्कली कुरा हो। सक्कली हिन्दुत्वको कुरा गर्ने यहाँहरू मात्रै हो त्यसो भए? अहिले राजनीतिक दलको रूपमा राप्रपा मात्रै हो। अब यो कति चुनौतीपूर्ण छ? फेरि प्रश्न उयो आयो। मैले अघि भने राष्ट्र संस्था हिन्दू राष्ट्रको जुन मुद्दा हामीले उठाएको छौँ, मैले सधैँभरि भन्ने गरेको छु, यो हामीले यो मुद्दा उठाएपछि राजनीतिक पार्टी बनाउन सकिन्छ, धेरै भोट आउँछ, यसको पक्षमा मानिसहरू धेरै छन्, त्यसकारणले यो मुद्दा उठाउनुपर्छ, भोट आउँछ, धेरै सिट आउँछ, प्रधानमन्त्री मन्त्री बन्न पाइन्छ भनेर उठाएको विषय होइन। जुन बेला हामीले यो मुद्दा उठायौँ त्यस बेला त हाम्रो जिब्रो थुतिन सक्ने अवस्था थियो। यो चाहिँ देशको आवश्यकताको चिज हो। हिन्दू राष्ट्र र राष्ट्र संस्था नेपालको स्थायित्वको आधार हो। त्यसकारणले यो मुद्दालाई जीवित राख्नुपर्छ भनेर हामीले उठाएको हौँ। अब यो सहज र सामान्य विषय होइन, सजिलै स्थापित हुन्छ भन्ने कुरा छैन, तर हामीले यो आवश्यकता हो देशको, यो ढिलो चाँडो स्थापित हुनुपर्छ र देशको ठुलो दल हुँ भन्नेहरू सबै यो एक ठाउँमा आउनै पर्छ र यो अपरिहार्य आवश्यकता हो भनेर हामीले उठाएको राष्ट्रिय एजेन्डा बन्नु पर्यो भन्ने हो। र यो कठिन भए पनि मैले अघि भने जस्तो सम्भव छ र यो अनिवार्य आवश्यकता हो। यहाँ राप्रपाबाट एकजना मात्रै संसदमा प्रतिनिधित्व गर्नुहुन्छ। संसदमा केही समयपछि नै आजकै दिन 1 बजे पनि बोलाएको थियो संसदको बैठक, फेरि स्थगित भयो। एमसीसी टेबल हुँदैछ भन्ने चर्चा छ। अघि मैले पृष्ठभूमिमा भने पत्र हस्ताक्षर सहितको पत्र पनि सार्वजनिक भयो। आजको आवश्यकता एमसीसी नभइकन देशको विकासै नहुने हो भन्ने एक थरी नेताको सोचाइ छ। एक थरी नेता र जनताको सोचाइ के छ भने एमसीसी जस्ता सहयोगका परियोजना नेपाल आयो भने भोलि नेपाल ध्वस्त हुन्छ, रहन्छ कि रहँदैन सम्म भन्नेका कुराहरू अब उठिसकेका छन्। यसको मध्यमार्गी बाटो के हुन सक्छ? वा एमसीसी यहाँको विचारमा गलतै हो वा एमसीसीले नेपालको विकासको कायापलट गर्छ यहाँको विचारमा? 55 अरबले विकासमा कायापलट हुने भन्ने कुरै हुँदैन, हैन। यसले पनि सहयोग पुग्छ, यसको पनि महत्त्वपूर्ण योगदान हुन्छ, तर यतिले नै कायापलट हुन्छ भन्ने कुरा होइन। एउटा देशको लागि 55 अरब महत्त्वपूर्ण कुरा होइन। म यहीँनिर रोकेँ, मेरै प्रश्न काटेँ। यहाँले भने जस्तो 55 अर्ब एउटा देशको लागि, एउटा राष्ट्रको लागि यति ठुलो होइन भने विगत 4 वर्षदेखि चिया पसलमा एमसीसी, घरभित्र एमसीसी, हुँदा दम्पतिको बीचमा पनि एमसीसी, राजनीतिमा थर्त छ, बेहुला बेहुलीको कुरामा पनि एमसीसी किन राखेको छ? त्यसैले त मैले भन्दैछु त, त्यो अङ्क महत्त्वपूर्ण कुरा होइन, हैन। 55 अरब नआउँदैखेरिमा देशै बन्दैन भन्ने कुरा होइन, आउने बित्तिकै देशमा कायापलटै हुन्छ भन्ने कुरा होइन। फरक पर्छ है, तर त्यो सहायताको कारणले आज देश किन विभाजित भइराखेको छ त? हामी किन लडिराखेका छौँ? किन विभाजित भइरहेको छ? त्यसकारणले मैले सबै यस प्रकारका छलफलहरूमा भन्ने गरेको छु। एउटा एनसेलसँग 70 अरब 75 अरब कर छुटका विषयहरूमा चाहिँ नि छलफल गऱ्यौँ, त्यत्रो कर हिनामिनाको विषयहरू आए भने एउटा संस्थालाई हैन राम्रोसँग कर दुरुपयोग गर्न नदिँदाखेरि मात्रै अथवा कर दुरुपयोगलाई राम्रोसँग रोक्दाखेरि मात्रै पनि त्यस्ता कयौँ 55 अरब त आउने रहेछ। एउटा संस्थाको सम्भावना छ, एउटा संस्थाबाट चाहिँ एउटा बिजनेस कम्पनीबाट त्यत्रो चाहिँ कर आउन सक्दो रहेछ भने यो पैसा ठुलो कुरा होइन कि आज एमसीसीको कारण देश र जनता चाहिँ विभाजित छन् भन्। त्यसकारणले सरकारले यसको औचित्यको बारेमा पुष्टि गर्नु पर्यो, संसदमा लगेर बहुमत प्रयोग गरेर त्यसलाई पास गर्ने होइन, त्योभन्दा अगाडि जनतालाई बुझाउनु पर्यो।
सबै दलहरूका बीचमा छलफल हुनु पर्यो, सहमति हुनु पर्यो र यसको औचित्य प्रमाणित गर्नु पर्यो कि चित्त बुझ्दो जवाब सबैले पाउनु पर्यो। यसले देशलाई नोक्सानी पुर्याउँदैन, यो देश हित विपरीतमा अथवा हित विपरीत छ भन्ने कुरा मान्छेलाई लाग्नु भएन हैन। देशको हितमा छ, देश हित विपरीत छैन हैन। यस्तो कुराहरू त आउनु पर्यो नि त हैन। यहाँ त संसदभित्र प्रतिनिधि सभामा आफ्नो पार्टीको तर्फबाट एक्लो सांसद हुनुहुन्छ, व्हिपको पनि आवश्यकता परेन, यहाँको विवेकले जे भन्छ त्यो गर्नु पनि हुन्छ होला, पार्टीसँग सल्लाह हुन्थ्यो। अब आफै अध्यक्ष भन्नुभएपछि थप सहज भयो। तर हाम्रा जनप्रतिनिधिहरू यहाँ सहित भन्न त जनताका छोराछोरीहरू जनताद्वारा शासित हुने प्रणालीलाई हामी लोकतन्त्र भन्छौँ। अहिले जनताका छोराछोरीले नै सत्ताको बागडोर सम्हालेका छन्। तर जनता यति धेरै असन्तुष्ट छन् यस्ता तमाम विषयमा, अनि भोट हाल्ने बेला, सरकार परिवर्तन गर्ने बेला पार्टीको व्हिप क्रस गर्न हुने, एमसीसी जस्ता विषय भोलि टेबल भयो मतदान गर्नु पर्यो भने लुसु लुसु व्हिप मानेर जे भन्यो जहाँनिर ल्याप्चेला भन्यो त्यहीँनिर लाउने, जहाँनिर थिच बटन भन्यो त्यहीँनिर थिच्ने अवस्थामा हाम्रा सांसद जनप्रतिनिधिहरू छन् कि छैनन्? त्यो देख्ने दिन पनि आउँछ। अहिलेसम्म यहाँले देखिराख्नु भएको छ नि। अब अहिलेसम्म त तपाईँले भने जस्तै अवस्था छ, र अब एमसीसीको बारेमा के हुन्छ त्यो पनि देख्ने दिन आउँछ। एउटा सांसदको भूमिका कस्तो हुनुपर्छ हैन? त? अब संसदीय व्यवस्थामा त सांसदले आफ्नो संसदीय दलभित्र सबै कुरामा बहस गर्ने, छलफल गर्ने हो। तर संसदमा गइसकेपछि निर्णय गर्ने बेलामा त आफ्नो दलले दिएको निर्देशन नै पालना गर्ने हो। तर कहिलेकाहीँ राष्ट्रियताको विषयमा कुरा उठ्यो, स्वाधीनताको, राष्ट्रिय स्वाधीनताको विषयमा कुरा उठ्यो भने मूल कुरा चाहिँ नि त्यो राजनैतिक दल र नेतृत्वले नै यस्तो विषयमा चनाखो हुनुपर्ने हो। र हामीले के बुझ्नु हुँदैन भने वैदेशिक सहायताको नाममा अथवा सहयोगको नाममा पैसा आयो भन्दैमा मात्रै खुसी मान्नु हुँदैन। कयौँ देशहरूमा यस्ता उदाहरणहरू छन् जहाँ चाहिँ एउटा देशले एक ठाउँको एयरपोर्ट बनाइदियो, यो अफगानिस्तानमा, फेरि अर्को देशले अर्को ठाउँको विमानस्थल अथवा एयरपोर्ट बनाइदियो। विमानस्थल बनाउने नाममा दुईटा देशहरू चाहिँ नै पसे र दुईटा देशको द्वन्द्व सुरु भयो। त्यसको शिकार त्यो देश हुनु पर्यो, आज हाम्रो छेउछाउमै छ। र फेरि कयौँ यस्ता सहयोगहरू पनि छन् कि सहयोग लिन्न भनेर देश ठुलो पल्टिने है, र ऋण लिएर चलाउँछु भन्दा देशहरू आज टाट पल्टिने अवस्थामा पनि छन्। साउथ एसियामै छन्, भर्खर समाचार पठाएका छौँ, हाम्रै नजिकमा छ। त्यस कारणले यी सबै विषयमा चाहिँ सरकार गम्भीर हुनुपर्छ। तर सरकारले यस विषयमा जनतालाई बुझाउने प्रयत्न गरेकै छैन। जसले यो सम्झौतालाई अगाडि बढाउन खोजिरहेको छ, कार्यान्वयन गर्न खोजिराखेको छ, बुझाउन खोजेको छैन। यसको बारेमा व्यापक बहस हुनुपर्छ र यो सहायता कुनै रणनीति होइन, विशुद्ध सहयोग हो भन्ने चाहिँ प्रश्न पार्नुपर्छ। अर्को कुरा जस्तो अब अहिले यहाँ त संसदमा सबै दलहरूले के भन्छन् भन्ने कुराको साक्षी बस्नु भएको छ संसदभित्र। सत्तामा हुँदाखेरि भ्रष्टाचारका विषयमा नबोल्ने, सत्ता बाहिर हुँदाखेरि यति काण्ड, ओम्नी काण्ड, ललिता निवास, वाइट बडी, चिन्ने जानेका सबैले केटाकेटी गीतै छन् यिनीहरूको, सरस्वती कविता नै बन्याछ, देउसी भैलो नै बन्याछ होइन। तर सत्तामा गएपछि मुसाको भेषमा चुपचाप बस्ने यो प्रवृत्ति छ नि, भ्रष्टाचारका विरुद्धमा बोल्ने। यो संसदमा यस्तो रमिता हेरेर यहाँलाई के महसुस हुन्छ? त्यति मात्रै होइन, अझ रमाइलो कुरा त के छ भने कहिलेकाहीँ प्रतिपक्ष भन्नेले यस्ता भ्रष्टाचार काण्डहरू खास गरी प्रतिपक्षका सांसद भन्ने साथीहरूले अझ चर्चित हुन खोज्नेहरूले भएकाहरूले उठाउनुहुन्छ होइन। यो त यो सरकारले चाहिँ नि यस्तो भ्रष्टाचार गरेछ, यसको पालामा यस्तो भएछ, ल यो त छोड्नुहुन्न भनेर उठाउने, चर्को चर्को बहस गर्ने। अनि जब त्यसको खोजबिन हुँदै जान्छ पुग्दाखेरि त फेरि आफ्नै नेताको पनि संलग्नता देखिन्छ, आफ्नो पार्टीको नेता पनि देखिन्छ होइन। अनि फेरि सब चुपचाप लाग्ने भनेको देशको चाहे वाइड बडी भ्रष्टाचार काण्ड होस् अथवा ललिता निवास जग्गा प्रकरणको कुरा होस्, सबै मुद्दामा देशको प्रमुख राजनैतिक दलहरू एकै ठाउँ छन्। त्यस कारणले यो त 31 वर्षदेखि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे नाम दिए पनि केही सीमित राजनैतिक दलहरूले र तिनका सीमित केही नेताहरूले मिलिजुली देशलाई चाहिँ नि लुट्ने काम भएको छ। यो सबै घटनाक्रमले देखिन्छ, यी सबै मुद्दाहरूलाई केलाएर हेर्ने हो भने देखिन्छ। त्यस कारणले धेरै कुरा गर्नुभन्दा पनि नेपाली जनताले आगामी दिनमा
31 वर्षदेखिको यो कुशासनको अन्त्यको लागि सत्तापक्ष, प्रमुख प्रतिपक्ष अथवा प्रमुख राजनैतिक दलको रूपमा रहेका छन् जो ती राजनैतिक दल र तिनका नेताहरूलाई चुनावको बाटोबाट विस्थापित गर्नुपर्छ। त्यो मात्रै एक विकल्प हो। अब यहाँको राप्रपामा यहाँको नेतृत्वमा यहाँको आगमनलाई सबैले अर्थपूर्ण रूपमा हेरेका छन्। यहाँले भन्नुभयो राप्रपा मात्रै होइन अरू पार्टीका नेताहरूले पनि हेरेका छन्, जुन यसमा सत्यता पनि छ। तर किन हेरेका छन् भने जुन पुस्तान्तरणको घेरा जुन सिन्डिकेट छ नेपाली राजनीतिमा त्यो त तोड्नु भयो। तर अब यहाँप्रति अपेक्षा छन्, युवा नेता राजनीतिमा नेतृत्वमा आयो भने के गर्ने त भनेर केही न केही यहाँले पनि प्रमाणित गर्नुपर्ने होला। त्यस कारणले अब यो देशका लागि, आफ्नै पार्टीका लागि, आम जनताका लागि तपाईँको पहल के हुन्छ कि तपाईँ जस्ता युवा नेता आएपछि राजनीतिमा राम्रो हुने रहेछ भन्ने कुरा अब पढ्न मात्रै नपाइयोस्, भन्न मात्रै नपाइयोस्, महसुस पनि गर्न पाइयोस्, के गर्नुहुन्छ? हामी चाहिँ एउटा होपको रूपमा होइन, एउटा आशाको रूपमा अहिले चाहिँ नै छौँ। मैले बुझ्छु अहिले केवल राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी बाहिरको समाज जो मैले अघि भनेको यो 31 वर्षदेखिको सिन्डिकेट प्रथाको चाहिँ नि अन्त्य चाहन्छ, उहाँहरू सबको आशा हुँ र त्यो आशालाई विश्वासमा परिणत गर्ने मेरो जिम्मेवारी छ, मेरो कर्तव्य छ। र म के दृढ छु भने त्यो आशामाथि कुनै पनि प्रकारको तोसारापात हुन दिन्न। कमसेकम आफ्नो तर्फबाट म पूर्ण रूपले इमान्दार छु। इमान्दार रहने कुरा त्यसमा कसैको सहयोग चाहिँदैन। म इमान्दार रहने कुरामा कसैको सहयोग चाहिँदैन। म सफल हुने कुरामा अरूको पनि सहयोग चाहिन्छ। मेरो त प्रयत्न हुनैपर्छ है, तर म इमान्दार रहने कुरामा मेरै निर्णय महत्त्वपूर्ण गर्छ। त्यस कारणले म इमान्दार रहन्छु, मैले बेइमानी गर्दिनँ। र आगामी स्थानीय तहको निर्वाचन हुँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रति अहिले जतिसुकै ठुलो आकर्षण भएको भए पनि 753 स्थानीय तहमा बहुमत ठाउँमा राप्रपाले जितेर देखाउँछ भनेर मैले धक्कु लगाउँदा कसैले पत्याउँछ? पत्याउँदैन। वास्तविक कुरा गर्ने हो भने हैन, मैले यो मौका पारेर तपाईसँग कुराकानीको मौका पारेर देशभरका आम मतदाता दाजुभाइ दिदीबहिनीहरूसँग, आमा बुवाहरूसँग के अनुरोध गर्छु भने जसरी महाभारतमा पाण्डवहरूलाई खण्डप्रस्थ दिइएको थियो र खण्डप्रस्थलाई पछि उनीहरूले इन्द्रप्रस्थ बनाएर देखाइदिएका थिए, हामीलाई यो देशको केही थोरै स्थानीय तहहरू राप्रपालाई जिम्मा दिए हुन्छ जहाँ बन्न सकेको छैन। जुन स्थानीय तहहरूमा विकृति, विसङ्गतिहरू, अविकसितताहरू तमाम छन्, त्यस्ता केही स्थानीय तहहरू राप्रपालाई दिए हुन्छ। हामी राप्रपाले देश पायो भने कस्तो बनाउँदो रहेछ ती स्थानीय तहहरू बनाएर देखाइदिन्छौँ। त्यसको नमुना स्थानीय तह बनाउनु हो होइन ए भनेर। जस्तै अहिले अब नेतृत्वमा पनि आएको छु, त्यो स्थानीय तहलाई हामीले कसरी परिचालित गर्ने, यहाँको भिजनले डाइरेक्ट काम गर्छ माथिदेखि तलसम्म। हामी एउटा नमुनाको रूपमा चाहिँ पेश गर्छौँ। अब स्थानीय तहमा पनि केन्द्रित भइ नै हालौँ। अलिकति जोड्न के खोजे भने त्यो बेलादेखि यो बेलासम्म यो 5 वर्षको समीक्षा गर्ने हो भने सबैले काम गरेन भनेर भन्नु त अन्याय हुन्छ। धेरैले मेहनत पनि गरेका छन्, तर धेरै जसो ठाउँमा सदरमुकामसम्म गाडी किनेर राख्यो, हिँडेर आफ्नो नगरपालिका जाने गोरेटो छ, त्यही गोरेटोबाट पालिकामा गएर शासन गर्ने। पिर्के सलामीका कुरा आए, हिलोमाथि रेड कार्पेट बिछाएका कुराहरू आए, नगर प्रमुख कार्यालयमा नभेटिने कुरा आए, जनताले धुलो उडेको सडकमा मुख छोप्नुपर्ने, जनप्रतिनिधिहरू हुँ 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 गाडीको स्कटिङमा जाने, एउटा गुन्डा शैलीमा गाउँघरमा घुम्ने जनप्रतिनिधिहरूको जुन यो रवैया छ नराम्रो कुरालाई हेर्दाखेरि यसले त झनै भ्रष्टाचार बढायो, झनै जनता आजित भयो भन्ने प्रश्न पनि त्यत्तिकै छन्। जति राम्रा काम गर्ने छन्, नराम्रा पनि जुर्मुराए नि त यसले त। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नमुनाको रूपमा काम गर्ने एउटा अवसर दिनु भनेकै त्यही कारणले हो कि हामी अहिले पनि यहाँले केही पाउनु भएको थियो। जस्तै हामीले केही स्थानीय तहहरू पाएका छौँ, खास गरी मेरो झापा जिल्लामै छ। हामीले जित्न सकेको स्थानीय तहमा अहिले पनि शिक्षा 12 कक्षासम्म निःशुल्क छ। स्वास्थ्यमा हामीले सुलभ औषधि पसलहरू खोलेका छौँ। सदरमुकाममा भन्दा हाम्रो गाउँमा औषधि सस्तो किन्न पाउने व्यवस्थाहरू हामीले मिलाएको छौँ। हामीले जितेको ठाउँमा पूर्वाधारको हिसाबले पनि छिमेकको गाउँपालिका भन्दा हामीले जितेको गाउँपालिकामा सबै ठाउँमा कालोपत्रे सडकहरू पुर्याएको छौँ।
हिजो सिङ्गो मेरो निर्वाचन क्षेत्रमा पुरानो भद्रपुर नगरपालिका बाहेक कालोपत्रे सडक कस्तो हुन्छ भनेर हेर्नको लागि कि बिहार जानु पर्थ्यो कि बिर्तामोड भन्ने सहरमा आउनु पर्थ्यो। तर आज कालोपत्रे सडक नछोएको वार्डहरू छैनन्। त्यसकारण पूर्वाधार विकासको क्षेत्रमा होस्, शिक्षा स्वास्थ्यको क्षेत्रमा होस्, अन्य क्षेत्रमा समग्र रूपले नै सामाजिक विकासमा होस्, महिला सशक्तिकरणको दृष्टिकोणले होस्, फरक ढङ्गले हामीले काम गर्ने प्रयासहरू गरेका छौँ। यहाँसँग अलि अगाडि नै लिएको एउटा अन्तर्वार्तामा धेरै नेपालीको त्यो एउटा चित्त बुझेको के देख्यो भने जात जातिको कुरा गरेका थियौँ, सायद यहाँलाई पनि सम्झना होला। अहिले नेपालीहरू क्षेत्रीयताको रूपमा विभाजित भएका छन्, जातको बाहनामा, धर्मको बाहनामा यो यसरी विभाजित हुँदैछ। राज्य एकीकृत गर्नुपर्नेमा मनहरू विभाजित हुँदैछन् अनि भूमिमा पनि हामीले चिराचिरा बनाइसकेका छौँ। यो बढ्दै गयो भने समाज के हुन्छ त? अहिले धनी गरिब बिचको खाडल पनि बढ्दैछ, धनी धनी हुने, गरिब झन गरिब हुने अवस्था छ। जातभातको कुरा पनि हामीले अझै गरिराखेका छौँ भने नेपालको लागि यो डरलाग्दो कुरा हो कि होइन? भोट माग्नकै लागि त्यसमाथि पनि हो। झन्डै 5 वर्ष अगाडि मैले तपाईँसँग भनेको थिएँ कि केही मान्छेहरूले नबुझेर मेरो विषय अथवा मैले उठाएको कुराको गाम्भीर्यता नबुझेर तत्काल हामीले पाइराखेको सुविधाको पो रायनले विरोध गर्यो भनेर विरोधी भएर भ्रममा परेर मलाई 2-4 भोट दिएनन् भने पनि दिएनन्, केही फरक छैन। तर यो सत्य कुरा भनेर जानुपर्छ। यो चाहिँ देशको ठुला समस्याहरूमध्ये एउटा चाहिँ नै महत्त्वपूर्ण समस्या हो भनेर जुन मैले जातीय आरक्षणको विरुद्धमा विपक्षमा आफ्नो धारणा राखेको थिएँ, त्यो कुरामा म अहिले पनि दृढ छु। र अहिले चाहिँ समाजले पनि त्यो कुरा बुझ्दै गएको छ र जसले त्यहाँ लेखाए त्यो व्यवस्था ल्याए ती पार्टीहरूभित्र पनि अहिले चाहिँ बहस प्रारम्भ भएको छ। हेर्नुहोस्, अहिले हाम्रो समाज कहाँ जातीय आधारमा विश्लेषण गर्न सकिन्छ? कुनै एउटा सिङ्गो समाज, सिङ्गो एउटा जातिको मात्रै होइन, अनि एउटा जाति सबै धनी, एउटा जाति सबै गरिब, यस्तो कहाँ छ? अब कहिलेको समाज विश्लेषणको आधारमा संविधान बनाइयो, शासन गर्यो त्यसको आधारमा होइन। संविधानमा चाहिँ नि कुनै पनि मानिसलाई जातको आधारमा, वर्गको आधारमा, लिङ्गको आधारमा छुवाछुत या भेदभाव गरियो भने दण्डनीय हुनेछ भनेर लेख्ने, अनि त्यही संविधान अन्तर्गत ऐन निर्माण गरेर फल्ना फल्ना जाति चाहिँ दलित हुन् भनेर लेख्ने। अनि संविधानले नै विभेदको प्रारम्भ गरेन, ऐनले नै विभेदको प्रारम्भ गरेन हैन भनेर छुट्याउने, जबकि गाँसबासको ग्यारेन्टी सबैलाई दिनु भनेको छ संविधानले। राज्यले शिक्षा, स्वास्थ्य जस्ता विषयहरू पूर्ण रूपले निशुल्क गर्नु पर्यो। अरू कुरा रोकेर भए पनि मैले भन्छु शिक्षा स्वास्थ्यलाई चाहिँ नि पूर्ण रूपमा निशुल्क गर्नु पर्यो। गरिबलाई राज्यले संरक्षण गर्नु पर्यो। जातको आधारमा कसैले पनि अपहेलित नहुने व्यवस्थाको ग्यारेन्टी गर्नु पर्यो, अनि मात्रै राज्य अगाडि बढ्न सक्छ। मानिसलाई जन्मदा म दलित हुँ भन्ने थाहै छैन, अनि जब बोल्न सक्ने भयो, हिँड्न सक्ने भयो, स्कुल पुग्यो, अनि बल्ल चाहिँ नि म दलित रहेछु। जहाँ शिक्षाको प्रारम्भ हुन्छ त्यहाँ उनले जात के हो भनेर छुट्याएर व्यवहार पाउँछ। यो चाहिँ हाम्रो व्यवहार के भन्छन् राम्रो कुरा भयो अहिलेको प्रसङ्ग। हैन, मेरोमा चाहिँ नि दर्जनौं युवकहरू अहिले तथाकथित दलित भनिएको समुदायका युवकहरू आएर भन्छ, दाइ तपाईले ठिक कुरा उठाउनुभयो, म कसरी दलित हो, मैले बाहुनको छोरालाई ड्राइभर राखेर हिँड्छु, म कसरी दलित हो, मैले गाउँघरमा मन्दिर बनाउन मैले चाहिँ सहयोग गर्छु, म चन्दादाता हो, म आफू गरी खान्छु, मलाई आरक्षण चाहिँदैन, म कसरी दलित हो? आजको दिनमा यो यहाँले 31 वर्ष बारम्बार खास गरी 2046 साल यता देशमा परिवर्तन होला कि भनेर पटक पटक आशा गरिएको व्यवस्थाहरू पनि हो र आशा गरिएको नेतृत्वहरू पनि आएको हो, मुलुकमा नआएको होइन। तर जनतामा वितृष्णा छ, गरिबी छ, अभाव छ, दबाव छ। अहिले आएर त सबैभन्दा बढी देश नै विदेशीको चङ्गुलमा फसेको छ भनेर सबैले रटान लगाइराखेका छन् भनेपछि त हामी त उकालो होइन कि ओह्रालोतर्फ उन्मुख भइराखेका हो त। त्यसो भए यसकारणले तपाईँ जस्ता युवा नेताहरू यो देश बचाउनको लागि, यो देशको अस्मिता जोगाउनको लागि, यो देशलाई आर्थिक रूपमा समृद्धितर्फ डोर्याउनको लागि के गर्नुहुन्छ र के गर्न जरुरी छ? आजको हाम्रो मुख्य कमजोर पाटा के हुन्? पहिलो कुरा त हामीले हाम्रो आफ्नो खुट्टामा उभिनु पर्यो। हामीले आफू प्रधानमन्त्री हुनको लागि अथवा सत्तामा पुग्नको लागि
विदेशीहरूको सहयोग आवश्यक छ अथवा विदेशीहरूको सहयोग बिना आशीर्वाद बिना सत्तामा पुगिँदैन भन्ने मानसिकता राखेर विदेशीहरूले बोकाइदिएको भारी बोकेर हिँड्न थालेपछि विदेशीहरूको एजेन्डा बोकेर हिँड्न थालेपछि वैदेशिक हस्तक्षेप त हुने नै भयो हैन। एउटा कुरा मान्छु अर्को कुरा मान्दिनँ भन्ने हुन्छ। उसले चुनावमा सहयोग दिँदा सहयोग लिने, पैसा लिने, खर्च लिने, उसको पैसाबाट चुनाव लड्ने, उसको सहयोगबाट प्रधानमन्त्री बन्ने, उसको सहयोगबाट सत्तामा पुग्ने, अनि उसले भनेको अर्को कुरा मान्दिनँ भन्दाखेरि त उसले त हस्तक्षेप गर्छ नै, नपत्याउने कुरा भयो हैन। स्वाभाविक रूपले हामीले ठाउँ दिएपछि उनीहरू त खेल्न आउँछन् नै। भनेपछि राजनीति नै दलालहरूको माफियाहरूको चक्रबाट बाहिर आउन जरुरी छ। त्यसकारणले हामी नै सच्चिन जरुरी छ। मैले अस्ति भ्रिकुटी मण्डपमा काङ्ग्रेसको 14औं महाधिवेशनमा जे कुरा उठाएको थिएँ त्यो कुरा त्यही किन उठाएको थिएँ भने त्यहाँ जति नेताहरू उपस्थित हुनुहुन्थ्यो त्यति मान्छे मात्रै सुध्रिनु हो भने यो देश सुध्रिनलाई चाहिँ नि कसैले रोक्नै सक्दैन। यहाँले चोर भन्ने शब्द प्रयोग गर्नुभयो, नेताहरूलाई नराम्रो लाग्यो त्यो हैन? त्यो उहाँहरूले बुझ्नै भएन। मैले के भनेको भने हामी यति मान्छे मात्रै सुध्रियौँ भने कसैले एक थोपा रगत बगाउन पर्दैन। नेता गाउँमा जाँदा के भन्छन् त? यहाँको यो अनुभव हो हैन? त्यो त यथार्थ नै बोले हो मैले। म त भुइँ मान्छे हुँ, गाउँबाट आएको मान्छे हुँ। आम जनता के भन्छन् त्यो कुरा उहाँहरूले थाहा पाउनु भएको छ कि छैन भनेर मैले उहाँहरूलाई चाहिँ सम्झाइदिएको। वास्तवमा थाहा पाएको रहेछ हैन, किनभने उहाँहरूले गलत बुझेको रहेछ। पछि चाहिँ भनिदियो फेरि चाहिँ फ्लोरले हैन, फेरि आम जनताले त्यहाँबाट प्रतिनिधिहरूले चाहिँ भनिदियो हैन है, राजेन्द्रले भनेकै कुरा ठिक हो है भनेर त भनिदियो। त्यहाँ त मेरो कार्यकर्ता त एकजना पनि थिएन। इन्ट्रेस्टिङ कुरा जस्तो त्यहाँ त भन्यो। अनि नेताहरू गाउँमा जाँदा 500 किलोको माला, त्यो माला पनि भारतमा उत्पादित भएको फुलबाट, नेपालमा त्यस्तो फुल उत्पादन गर्ने अवस्थामा छैनौँ। त्यो फेरि कस्तो पैसाले किनेको होला सुन्नु न, कस्तो पैसा, कुन आर्जनको पैसाले। त्यो भोट, त्यो नेताको भाषण सुन्न आउने कतिपय जनताको खुट्टामा चप्पल हुँदैन, उसलाई 4 जोर चप्पल दिन सकिन्थ्यो, 4 जनाको खुट्टा खाली हुनबाट रोक्न सकिन्थ्यो। 500 केजीको माला लाएर हुन्छ के टेक्नु पर्ने 10 जनाले त्यो माला गरे के छ त? नेताहरूले के काम गरेको छ कि त्यस्तो माला लगाउने? तपाईले माला पनि दाङमा बहिष्कार गर्नुभयो हैन? मैले के भनेको छु भने अब कसैले आफ्नो पार्टी अध्यक्ष आएको भनेर आफ्नो गमलाको फुल चिमोटेर हैन एउटा पुष्पगुच्छा बनाएर लिएर आउँछ भने आफूले स्याहारेर फुलाको फुल टिपेर एउटा माला लगाइदिन्छु मेरो अध्यक्षलाई भनेर लिएर आउँछ भने ठिक छ, केही छैन। तर कसैसँग पैसा लिएर माला किन्ने पैसा लिएर माला चाहिँ इन्डियन माला किनेर अनि त्यो नक्कली लगाएर अनि यहाँसम्म लगाएर त्यो पनि ननिकालिकन हैन हिँड्ने, यो नक्कली काम राप्रपाले गर्दैन, कम्तीमा राजेन्द्र लिङ्गदेनले गर्दैन पर्दैन भन्ने मैले माला लाउने केही काम पनि गरेको छुइनँ। मैले के गरिसकेको छु र बल यसले गर्छ कि भन्ने विश्वास मात्रै गरे हो, मलाई आशा भनौँ हैन। चीनका राष्ट्रपति सी जिनपिङ हेरौँ, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी हेरौँ, भ्लादिमिर पुटिन हेरौँ, या बाइडेन हेरौँ, या हिजोको ओबामा हेरौँ, या उत्तर कोरियाका किम जोङ हेरौँ हैन, उहाँहरूले आफ्नो देशका लागि राम्रै काम गरेका छन्। सबैले विश्व प्रख्यात छन्। क्यानाडाको प्रधानमन्त्री हेरौँ, कहाँको हेरौँ, उहाँहरूले यस्तो माला लगाएको देखिँदैन। त्यो देशमा कामै नभएर माला नलगाओ कि फुल नभएर माला नलगाओ कि या यस्ता वाहियात कामको जरुरत छैन हैन? हाम्रै देशमा पनि त योभन्दा अगाडि कयौँ चाहिँ नेताहरू रहनुभयो। अब अहिले यो पछिल्लो दिनमा जुन प्रकारले फुल माला र मञ्चहरूको कम्पिटिसन चाहिँ प्रतिस्पर्धा चाहिँ नि भइराखेको छ हैन, त्यस्तो नगरिकन पनि उहाँहरू चाहिँ नि इतिहासमा चाहिँ नाम लेखाएर जानुभयो भने हाम्रै देशमा हैन। अब अहिले चाहिँ नि यो किन भइरहेछ थाहा छैन, तर कम्तीमा राप्रपाले चाहिँ त्यसो गर्नु हुँदैन, मैले चाहिँ गर्नु हुँदैन भन्ने मलाई लाग्छ। अब अन्त्यमा हाम्रो देशको सबै नीतिको मुख्य नीति, मूल नीति, माउ नीति राजनीति नै हो भन्छ। राजनीति नै प्रदूषित भयो भने सबैको गुनासो छ। कसरी सफा हुन्छ त यो प्रदूषित राजनीति? राजनीति सफा गर्नको लागि राजनीतिमा इमानदार मानिसहरू आउनु पर्यो, इमानदार मानिसहरूलाई राजनीतिमा ठाउँ दिनु पर्यो, यही मुख्य कुरा हो। त्यसकारणले मैले चाहिँ युवाहरूलाई जहाँ जाँदा पनि आह्वान गर्छु। अहिले युवाहरूको ठुलो पंक्ति चाहिँ के भन्छ, छ्या राजनीति मन पर्दैन भनेर भन्छ। अझ पढे लेखेका भए त अझ शानसँग भन्छन्, छ्या भनेर भन्छ। अब भन्छ यो चोरले गर्ने काम हो यो राजनीति भनेर भन्छ। अब त्यसको चाहिँ नि फाइदा साथै चोरहरूले नै लिने हो कि डर छ हैन?
अब बेइमानहरूले लिइराखेको छ भनौँ, चोर चोर त मैले किन भनौँ होइन, बेइमानहरूले चाहिँ नि फाइदा लिइराखेको छन् होइन। 5 वर्ष कमाउने अनि एउटा चुनावको बेला चाहिँ नि खर्च गर्ने, फेरि चाहिँ नि आउने 5 वर्षमा बल्ल निर्वाचन क्षेत्र जाने होइन। अब सुरु भइसक्यो होइन, अब त्यो क्रम सुरु हुन्छ। त्यस कारणले अब देश बनाउने त एउटा इन्जिनियरले बनाउन सक्दैन, एउटा वैज्ञानिकले अथवा चाहिँ एउटा कसैले, एउटा व्यक्तिले बनाउन सक्दैन भने देश बनाउने राजनीतिले नै हो। अब राजनीतिमा 31 वर्षदेखि बेइमानहरू छन् होइन, बेइमानहरूलाई जिम्मा लाएर बस्ने अनि चाहिँ अब विदेशीको नोकर हुन जानुभन्दा अर्को के काम पाउँछ त युवाहरूले। त्यस कारणले यो यथास्थितिको अन्त्य गर्ने र राजनीतिलाई सुधार्ने हो भने राजनीतिमा इमान्दारहरू आउनु पर्यो, भइराखेका केही इमान्दारहरूलाई ठाउँ दिनु पर्यो होइन, जोगाउनु पर्यो, सहयोग गर्नु पर्यो। एउटा त राजनीतिमा इमान्दार आउने कुरा गर्नुभयो, त्यतिकै ल्याउने पनि महत्त्वपूर्ण कुरा छ। आम जनताले भोट दिँदाखेरि अहिले पनि कस्तो अवस्था छ भने 20 वर्षदेखि एउटा पार्टीलाई भोट हाल्ने उसको धर्मकै रूपमा लिएको छ। जे हामी विवेक कहिले प्रयोग गर्ने त? अब पढ्यौँ पनि, अब को नेता कुन पार्टीको हो त्यसलाई भोट दिने कि नदिने भनेर हेर्ने भन्दा पनि कुन नेता चाहिँ देशलाई राम्रो दिशामा डोर्याउन सक्छ त्यसलाई भोट दिने कि नदिने भनेर हामी नेपालीहरूले विवेक कहिले प्रयोग गर्छौँ? कसरी मत दिने? तपाईँको आह्वान के छ आम जनतालाई? यसमा दुईटा कुरा छ। एउटा कुरा चाहिँ जनताले पनि विकल्पतर्फ चाहिँ ध्यान दिएन अनि राजनीतिक दलहरूले पनि विकल्प दिन सकेनन्। जस्तै अब अहिले यथास्थिति को विरोध गर्ने राजनीतिक दलहरूले पनि अब यो काङ्ग्रेस ठिक भएन, एमाले ठिक भएन भनेर मात्रै भएन, माओवादी ठिक भएन भनेर विकल्प पनि दिनु पर्यो। त्यो विकल्पमा जाने मान्छे पनि विश्वसनीय हुनु पर्यो, मान्छेले पत्याउने, जनताले पत्याउने खालको हुनु पर्यो। त्यो पनि दिन नसक्यो। यी दुईटै अवस्था हो। तर जनताले जब आवधिक निर्वाचन आउँछ, यथास्थितिमा आफूलाई चित्त बुझेको छैन भने, अब ठिक छ अहिले भइराखेको कुरा सबै ठिक लागेको छ भने त त्यही राजनीतिक पार्टीलाई भोट दिँदा भइहाल्यो, जसलाई पहिले दिए आएको हो, उनीहरूले राम्रो गरेको छ भन्ने लाग्यो भने उनलाई नै दिँदा भयो। तर असन्तुष्टि छ भने त त्यो राजनीतिक दलको गोठमा बाँधिराखेको गाईबस्तु होइन नि त, आफू अर्को ठिकलाई खोजेर दिनु पर्यो। नेपालमा पनि हेर्नुहोस्, कहिले काङ्ग्रेस ठुलो भएको छ, कहिले एमाले ठुलो भएको छ, कहिले माओवादी ठुलो भएको छ। जनताले चाहिँ परिवर्तन खोजेको हो, तर दलहरूले दिन सकेको। अहिले नै कुरा गरौँ, जनताले सरकार चलाऊ भने पार्टी प्रतिपक्ष छ, प्रतिपक्ष बस भने पार्टी सरकार सञ्चालन गरेको छ भने जनताको मतको अपमान हो कि होइन? यो होइन, जनताको मतको अपमान पनि हो। त्यसमा चाहिँ नि त्यो अपमान भन्दा पनि राजनीतिक दलहरूले जुन प्रणाली अहिले निर्माण गरेको छ त्यो प्रणालीको त्रुटि हो होइन। प्रणालीको चाहिँ त्रुटि छ। अहिलेको जुन व्यवस्था छ यो व्यवस्थामा यो प्रकारको त्रुटिहरू चाहिँ नै आइराख्छ, यो प्रकारको समस्या आइराख्छ। फेरि पनि अर्कोचोटि कसैले पहिलो कुरा त बहुमत ल्याउने नै देखिँदैन। बहुमत ल्यायो भने पनि दम्ब सँगसँगै आउने यो समस्या आइहाल्छ होइन, यो समस्या आइहाल्छ। किन प्रणालीगत त्रुटि के छ भन्दाखेरि नेपालको राजनीतिमा चाहे त्यो राजनीतिक दलभित्र होस्, दलको विधानमा होस् अथवा हाम्रो संविधानमा होस्, नेतृत्व हस्तान्तरणको कुनै व्यवस्था छैन। एउटा मान्छेले कतिचोटि प्रधानमन्त्री हुन पाउने भन्ने व्यवस्था पनि छैन, एउटा पार्टीले कतिचोटि अध्यक्ष हुन पाउने भन्ने व्यवस्था पनि छैन। बल्ल हामीले चाहिँ हाम्रो पार्टीमा अस्ति व्यवस्था गर्यौँ कि एउटा मान्छे 2 चोटि भन्दा अध्यक्ष हुन नपाउने। धेरैजसो त दशकौंसम्म पार्टीको केन्द्रीय समितिहरुमा अब हुन चाहने मान्छेले त पार्टी फुटाएर भए पनि हुनुपर्ने भयो, प्रधानमन्त्री आट्नु पर्यो हैन। त्यसरी चाहिँ अनि त्यो त सधैँ पार्टीहरू फुटिराख्ने भए हैन। नेतृत्व परिवर्तन गर्न पनि चाहिँ त्यही युवाले नआट्ने, बुढापाका नेताहरूले चाहिँ आट्ने रहेछन्। यो चाहिँ उल्टा चलन हैन। किन अब त बुढो यी बुढाहरू पनि त्यसै पालै नपाएर बुढा भए कति हैन, पालै नपाएर बुढा भए। त्यो पीडा छ। बस्दा बस्दै रुङ्दै अब चाहिँ नि उसको उर्वरता पनि समाप्त भएका मानिसहरू छ नि कति, अब कामै लाग्दैन भने। अब जुन बेला ओहो उहाँ त चाहिँ नि अक्सफोर्ड पढेर आउनुभएको भयङ्कर मान्छे हो भनेर भन्दै उहाँ अक्सफोर्ड पढेको बेला कम्प्युटर पनि थिएन होला, मोबाइल पनि थिएन होला हैन। अब अहिले चाहिँ नि हुँदै चाहिँ नि उहाँले केही मौकै नपाइकन पाखा लाग्ने भयो। अब अहिले चाहिँ नि पाखा लाग्नु पर्ने समय आयो। यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्र संस्था पुनर्स्थापना गर्ने र हिन्दू राष्ट्र पुनः कायम गर्ने जुन प्रमुख एजेन्डा लिएर राष्ट्रिय राजनीतिमा होमिएको छ, यसको सफलताका लागि यी दुवै विषय स्थापित गर्नका लागि कति चुनौती छन्, अवसर कस्ता छन् र पार्टी नेतृत्वले कसरी काम गरिराखेको छ भन्ने विषयमा पनि आज विशेषतः खरो प्रश्नमा केन्द्रित रहेर कुराकानी गर्यौं। सँगसँगै अहिलेको विवादित विषय बनेको एमसीसी का विषयमा, आउँदै गरेको स्थानीय तहको निर्वाचन र आम जनताका जुन नेतृत्वप्रति राजनीतिप्रति अपेक्षा छन्, मुलुकलाई अगाडि बढाउने विषयमा, शान्ति सुरक्षा कायम गर्ने विषयमा, मुलुकको अस्तित्व जोगाउने विषयमा, यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीले र समग्रमा राजनीति कसरी अगाडि बढ्छ र कसरी बढिराखेको छ भन्ने विषयमा खरो प्रश्नमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभाका सदस्य राजेन्द्र लिङ्गदेनसँग कुराकानी गर्यौं। खरो प्रश्नबाट आज हामी सबै बिदा चाहन्छौं। नमस्ते।